किताब कापीको झोला बोकेर सुन्दर भविष्य बनाउन स्कुलबाट घर फर्कदै गरेकी एक छात्राको आफ्नै घर नजिकै बलात्कारपछि विभत्स हत्या देख्नुपर्छ भनेर कुन चाहिँ अभिभावकले सोचेको हुन्छ होला र। त्यसमाथि पनि बलात्कारपछिको हत्या जस्तो घृणित र जघन्य अपराधको शिकार आफ्नै छोरी चेली बन्नु पर्दाको त्यो असह्य पीडाको भार। माघ 21 गते बैतडीको स्थानीय सनातन धर्म माध्यमिक विद्यालय गएकी 17 वर्षीय किशोरी भागरथी भट्ट घर मात्रै होइन अब कहिल्यै नफर्कने गरी विदा भइसकेकी छिन् यो संसारबाटै सदा सदाका लागि। उनको अस्मिता लुटेर संसारबाटै विदाई गर्ने कुपात्र अरू कोही नभएर नाताले उनकै भाइ पर्ने नजिकका सहपाठी 16 वर्षीय किशोर दिनेश भट्टलाई सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीको टोलीले घटना घटेको 13औं दिनमा फागुन 4 गते पक्राउ गर्यो। अभियुक्तले आफूले बलात्कारपछि हत्या गरेको स्वीकारे पनि मृतकका आफन्तको सक्कस रत्ती भर पनि कम भने भएको छैन। आफ्नै छिमेकी र भाइ पर्नेले यो सम्मको हरकत गर्ला भनेर यति बेला समाजले अनौठो प्रश्न उठाइरहेका छन्। तर यता प्रहरीको अनुसन्धानले भने 80% हत्या, हिंसा र बलात्कार लगायतका जघन्य अपराध आफ्नै नजिकका आफन्त वा नातेदारबाट हुने गरेको भन्दै सजग एवं सचेत रहनुपर्ने बताउँदै आएको छ। रेपको कुरा गरौँ, यो तपाईले भागरथीको कुरा गरेपछि रेपको कुरा गरौँ होइन। रेपको एउटा अध्ययनले के देखाएको छ भने तपाईको रेप जुन अपराध हुन्छ नि, यो बलात्कारको अपराध, त्यसमा करिब 80% आफ्नो परिवार या तपाईको आफूसँग चिनेका व्यक्तिहरू छन् नि, आफ्नो वरिपरिका व्यक्तिहरूबाट हुन्छ। त्यसले गर्दा जुन तपाईले भन्नुभयो नि त्यसमा आफ्नो मान्छे या त्योदेखि बाहेक थुप्रै हामीहरू नेपालमा पनि घटना हेरौँ। नेपाल मात्रै होइन कि यो चाहिँ एउटा ग्लोबल देखेको हो। 80% त आफन्तहरूबाट हुन्छ होइन, या कुनै सम्पत्तिले होला, परिवारको मान्छे जोडिने भयो होइन, लगायतका। त्यसो पनि अब कति घटनामा आफ्नो परिवार र चिनेका मान्छेहरूबाट धेरै सङ्ख्यामा हुन्छ। र त्योदेखि बाहेक के छ भनेपछि नचिनेका या कुनै कारणले भनेको त त्यो अपराध हुने सङ्ख्या पनि कम हुन्छ नि त। त्यसले गर्दा के छ भने तपाईँको अपराधमा धेरै जस्तो हामीहरू हेरौँ, आफूले चिनेका, विश्वास गरेका, घरभित्रका होइन र समाजमा सँगै हिँड्ने उनीहरूबाट अपराधहरू बढी हुन्छ। भागरथीको हत्याले फेरि एकचोटि विगतमा घटेका निर्मला पन्त प्रकरण लगायतका चर्चित दुष्कर्महरूलाई सम्झन बाध्य तुल्याएको छ। अधिकार कर्मीहरूले त यस्ता दोषीलाई नपुंसक बनाउन फाँसीको सजाय दिन वा अहिलेको भन्दा कडा कारबाही गर्नुपर्ने भन्दै निरन्तर माग राख्दै आएका पनि छन्। हुन त निर्मला पन्त हत्याकाण्ड जस्तो अपराधी पत्ता लाग्न निकै लामो समय भागरथी काण्डले पुर्न परेन। तर अपराधी पत्ता लाग्यो भनेर ढोङ पिड्दै नहिड्न, बरु यस्ता खाले अपराध यो समाजमा पुनः घट्न नदिन राज्यको ध्यान जानुपर्ने उनीहरूले बताउँदै आएका छन्। झण्डै दैनिक 7 जना महिलाहरू 6 देखि 7 जना महिला बलात्कृत भइरहेको छ। विगत 5 वर्षदेखि यहाँसम्मको 11,000 महिला बलात्कारका घटनाहरूमा झण्डै 5,000 बालिकाहरू छ। यो त्यो तथ्याङ्कले जे भन्छ त्यसो हुँदाखेरि सरकार संवेदनशील बन्न पर्ने र कानुन कमजोर भएको कारणले बलात्कार गरेर प्रमाण नष्ट गर्नका लागि उसले घाँटी च्यापेर अथवा हिंसा गरेर हत्या गर्छ, जघन्य अपराध गर्छ। तर ऊ चाहिँ ज्यान केसमा उसको मुद्दा के लाग्छ भन्दाखेरि ज्यान केस सम्बन्धी मुद्दामा ऊ जान्छ। भागीरथीको घटना हेर्दा अपराधी पत्ता लाग्यो, त्यो राम्रो कुरा भयो। तर हामीले चाहेको कुरा चाहिँ यस्ता घटनाको निवारण हो, यस्ता घटनाको अन्त्यको कुरा हो। त्यसो भएको कारणले हामीले भागीरथीको हत्या पत्ता लगायौँ भनेर सरकार ढोङ पिड्दै हिँड्नुपर्ने कुरा छैन। किनकि यो त सुरक्षा निकायको जिम्मेवारी हो नि। सुरक्षा निकायले आफ्नो दिनानुदिन गर्ने कामहरू, सामाजिक सुरक्षाका कामहरू अन्तर्गत यिनी कामहरू त गर्ने जिम्मेवारी नै हुन्छ। नेपाली गाउँ समाजमा पछिल्लो समय यस्ता खाले घटना नै बढेका हुन् वा घटनाहरू सञ्चारका माध्यम मार्फत बाहिर आउन थालेका हुन् भन्ने प्रश्न पनि उत्तिकै मार्मिक छ। भलै अहिलेको समाजमा भागरथी काण्ड दुनियाँलाई कमसेकम थाहा त भयो, तर के थाहा पहिलेको समाज हुन्थ्यो भने भागरथी र निर्मला जस्ता किशोरीहरूको बलात्कार पछिको हत्याकाण्ड समेत हामीले थाहा पो पाउने थिएनौं कि? वन जंगल, रात साँझ र दिन दहाडै बोरामा पोको पारिएका कलिला बालिकाहरूको गनाएको लास देख्दा को कहाँ कसरी लुटिएको छ यसको यकिन रूपमा हेक्का कसले राख्न सकेको छ र? अपराध अनुसन्धानमा लामो समय बिताउनु भएका पूर्व डीआईजी हेमन्त मल्ल भन्नुहुन्छ,
अपराधका अनुसन्धान त बढेका हुन् नै, तर अपराध घट्न पनि सकेको छैन। दिन प्रतिदिन बढ्दैछ र यो दुःखद हो। रेप केस बढे तापनि रेप केसको रिपोर्टिङहरू पनि बढेको छ है, बढेको छ। योभन्दा रेप केस भनेको तपाईँ के हो भने समाजभित्र हुने अपराध हो यो। मैले भने 80% यसमा परिवारका मान्छे, समाजका मान्छे इन्भल्भ छन् भने त्यो समाजभित्र हुने हो नि त। तर हाम्रो समाजको चरित्र कस्तो छ भनेपछि पीडितलाई जे होस् के मतलब छैन, इज्जत चाहिँ परिवारको जान्छ। मैले तपाईँलाई हत्याको ग्राफ भने, तपाईँको हत्याको ग्राफ 10 वर्ष केलाएर हेर्नुहोस् त, मैले 5-6 वर्षको हेरेको थिएँ, इन्क्रिजिङ छ। त्यसका आफ्नै कारण छन्। फेरि रेपको त्यसमा तपाईँले तुलना गर्न सक्नुहुन्न। जुन यो सुसाइडको जुन छ नि, सुसाइडको पनि तपाईँको इन्क्रिजिङ ट्रेन्डमा छ कि बढिरहेछ। एकचोटि पनि त्यो ग्राफ तल आएको छैन। हत्याको पनि एकचोटि पनि ग्राफ तल आएको छैन 5-7 वर्षमा, इन्क्रिजिङ छ। कति घटनाले छुन्छ भने कि यो तपाईँले हेर्नुभयो होला, एउटा कर्णालीमा याद छ, त्यो एउटा आमाले 2टा बच्चा हो कि उसलाई कमरमा बाँधेर हाम पनि फालेको छ कि। त्यसले गर्दा कति कुरा सामाजिक कुराहरू छन्, कति कुरा आर्थिक कुराहरू छन्। कसैको भने ग्रामीण क्षेत्र एवं दूर दराजमा घट्ने यस्ता हिंसा र अपराधका कथा व्यथाहरू अझै बाहिर नआएको भन्ने गुनासो पनि छ। प्रहरी प्रशासनदेखि नै स्थानीय प्रशासनहरूमा रहने गरेका मेलमिलापका गतिविधिले पनि पीडितले उचित न्याय नपाइरहेको उनीहरूको गुनासो छ। भागरथी प्रकरणमै पनि प्रहरीले पक्राउ गरेको अभियुक्तमाथि मृतकका आफन्तजनले अझै चित्त बुझाउन सकेका छैनन्। 16 वर्षे किशोरले यतिसम्मको जघन्य अपराध गर्न सक्ला र भन्ने शंका अझै पनि छ। ग्रामीण क्षेत्र, दूरदराजका क्षेत्रमा बसोबास गर्ने महिला र बालबालिकाहरू पनि यो अलिकति असुरक्षित जस्तै देखिन्छ क्या। अलिकति समस्या कहाँनिर छ भने एकपटक चाहिँ त्यस्ता घटना घट्ने अनि फेरि मिलापत्रमा टुङ्ग्याइदिने होइन। अब तिनीहरूलाई चाहिँ अब जस्तो उनीहरू जुन अपराध गरेका छन् त्यही अनुसारको दण्ड सजाय नहुँदाखेरि त्यस्ता घटनाहरू चाहिँ पटकहरू दोहोरिने समस्या चाहिँ ग्रामीण क्षेत्रमा पनि देखिन्छ। त्यो विभिन्न चाहिँ घटनाहरूले त्यसलाई पुष्टि गर्छन्। अब हामी त्यसका चाहिँ प्रत्यक्षदर्शी साक्षीको रूपमा पनि हामी आफै पनि छौँ। आजीवन कारावास राख्ने भनौँ अथवा उसलाई चाहिँ के भन्छ सजाय चाहिँ अब के भन्छ फाँसीको नै सजाय हुनुपर्छ भन्ने एङ्गलबाट पनि कतिपय महिला अधिकार कर्मीहरूले चाहिँ आवाज उठाएको पनि देखिन्छ। एक हिसाबले त्यो पनि सही हो जस्तो लाग्छ। अब विभिन्न अन्य विकसित देशहरूको प्र्याक्टिस अभ्यासहरूलाई हेर्दाखेरि पनि अब यस्तो चाहिँ घटना नियन्त्रणको लागि ती देशहरूमा पनि त्यस्ता कानुन चाहिँ बनेको देखिन्छ। भागरथी हत्या प्रकरणले पुनः हाम्रा समाजका छोरी चेली र दिदी बहिनीहरूको सुरक्षामाथि शंकाको प्रश्न खडा गरेको छ। सुदूरपश्चिम सरकारले भागरथी परिवारलाई 5 लाख राहत दिने घोषणा त गरेको छ, तर यसले भागरथी परिवारको पीडामा आहतको काम गर्न सकेको छैन। यो समाज, यो राज्य, यो सरकारले निर्मला पन्त र भागरथी भट्टा जस्ता किशोरीलाई पुनः फिर्ता ल्याउन त सक्दैन नै, तर फेरि पनि यस्ता घटना घट्न नदिन भने आवश्यक काम कारबाही आजैबाट सुरु गर्न फेरि पनि ढिला गर्न हुन्न। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।